Hello everyone, welcome back to my channel. So आजको भिडियोमा चाहिँ हामी यो ग्लिटर आई स्याडो कसरी लगाउने भनेर चाहिँ सिक्ने वाला छौं. So if you want to see how I create this look, then keep on watching. फर्स्टमा चाहिँ हामी आफ्नो आई मेकअप देखि स्टार्ट गर्छौं. आई मेकअप स्टार्ट गर्नको लागि चाहिँ फर्स्टमा चाहिँ हामी आईब्राउज बनाउँछौं. आईब्राउज बनाउनको लागि चाहिँ म यो जेम्स चार्ल्सको प्यालेट लिँदै छु. मसँग चाहिँ कुनै पनि पाउडर खालको छैन के, त्यही भएर चाहिँ म यसबाट यो डार्क ब्राउन अनि त्यसपछि यो ब्ल्याक दुईटै मिक्स गरेर चाहिँ मेरो आईब्राउज बनाउँछु. ब्रस चाहिँ म यो morphe को लिँदैछु E29 अनि यसमा चाहिँ तपाईहरुलाई यस्तो एंगुलर टाइपको ब्रस चाहिन्छ अनि एउटा स्पुली चाहिन्छ. स्टार्ट गर्दा चाहिँ अब हामी एन्डबाट स्टार्ट गर्छौं. बिस्तारै यसलाई यसरी फिल इन गर्छौं पछाडीबाट. पछाडीको चाहिँ अलिकति डार्कै राख्छौं अनि अगाडि चाहिँ जस्तो छ यो लाइट छ नि हो त्यस्तै छोड्दिन्छौं. हल्का मात्र फिल इन गर्छौं. अब चाहिँ ब्रशमा अलिकति पनि प्रोडक्ट नराख्ने, थोरै एकदमै हल्का मात्र भएपछि यो अगाडिलाई चाहिँ यसरी छुइदिने अनि हल्का यसरी माथितिर ब्लेन्ड गर्दिने यसरी. अनि यो स्पुली लिने अनि स्पुलीले चाहिँ यसरी ब्लेन्ड गर्दिने. कुनै टाइपको हार्श टाइपको लाइन चाहिँ हुनु हुँदैन. सो यसरी मजाले ब्लेन्ड गर्दिने. हाम्रो शेप चाहिँ मजाले आइसकेको छ. स्टिल त्यो पर्फेक्ट शेप दिन चाहिँ हामी अब कन्सिलर युज गर्छौं अनि यसलाई मिलाउँछौं. मैले चाहिँ यो एल्फ को 16 आवर क्यामो कन्सिलर भन्ने लिएको छु अनि ब्रश चाहिँ यो रोयल अफेयर को यस्तो सानो खालको ब्रश लिएको छु. अब यसलाई चाहिँ मजाले यो डिप गरेर तपाईले यसरी कर्भ आउट गर्नुस् अनि मेरो आइलिड भरि पनि म यो पुरै कन्सिलर लगाउँछु. यसले चाहिँ आई स्याडो बेसको काम गर्छ अनि यो आई स्याडो को कलरहरुलाई चाहिँ अझै मजाले पप आउट गराइदिन्छ. सो अब चाहिँ हामी यसलाई यसरी पुरै आइलिड भरि लगाउँछौं. अब यति भएपछि चाहिँ यो ब्लेन्डर लिएर चाहिँ यसलाई म ब्लेन्ड गर्छु. यो ब्लेन्डरलाई चाहिँ हामी यसरी प्रेस गर्छौं अनि यसरी ब्लेन्ड गर्छौं है. त्यो पुरा स्मस चाहिँ गर्दैनौं, ट्याप गर्छौं. यो चाहिँ हाम्रो मजाले ब्लेन्ड भइसकेको छ. अब हामी अर्को आइज पनि त्यस्तै गर्छौं अनि आई स्याडोको लागि चाहिँ हाम्रो आई स्याडो बेस चाहिँ रेडी भइसकेको छ. हाम्रो आई स्याडो बेस चाहिँ रेडी भइसकेको छ. अब चाहिँ म यो morphe को जेम्स प्यालेट को मैले यो वाला कलर चाहिँ एज अ ट्रान्जिसन शेड लिन लागेको छु. सो मेरो यो फ्लफी टाइपको ब्रश E22 morphe को युज गर्दै छु. अब यसरी प्रोडक्ट मजाले लिने अनि ट्याप गर्ने अनि तपाईले चाहिँ जहिले पनि यहाँ छेउबाट स्टार्ट गरेर राउन्ड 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 गर्दै यहाँसम्म पुर्याउनु होला. सुरुमा चाहिँ यहाँ कलर यसरी डिफ्युज गर्ने अनि बिस्तारै अगाडि लाने. हामी यसरी राउन्ड राउन्ड गर्दै मजाले ब्लेन्ड गर्छौं. जबसम्म त्यो क्लीन ब्लेन्ड देखिदैन नि तबसम्म हामी यसलाई यसरी राउन्ड राउन्ड गरेर ब्लेन्ड गर्छौं. यसलाई चाहिँ मैले यो मेरो क्रीज एरिया छ नि, यो आई बल जहाँ एन्ड हुन्छ नि हाम्रो हो त्यहीँनिर चाहिँ ठ्याक्क प्लेस गरेर त्यसलाई ब्लेन्ड गर्दैछु. यो माथि मेरो ब्राउजको छेउको यो ठाउँमा चाहिँ पुराएको छैन. सो यसरी अनि ब्लेन्ड गर्दा चाहिँ हामीहरूले ब्रशलाई चाहिँ यहाँ होल्ड गर्नुपर्छ. यहाँ होल्ड गर्यो भने चाहिँ मजाको ब्लेन्ड भएर त्यो क्लीन देखिन्छ. तर यहाँ होल्ड गर्नुभयो भने चाहिँ एकदमै हार्श हुन्छ अनि त्यो एकदमै मजाको देखिँदैन के. सो यसलाई चाहिँ तलबाट यसरी यहाँ समातेर हल्का प्रेसर दिँदै यसरी ब्लेन्ड गर्नुपर्छ.
यति ब्लेन्ड भएपछि ठिक छ। अब चाहिँ म अलिकति सानो खालको ब्लेन्डिङ ब्रस लिन्छु यस्तो टाइपको। यसको नम्बर छ M330। यो चाहिँ खासमा भन्नुपर्दा चाहिँ यो आई बे फ्याब भन्ने चाहिँ आइजको मात्रै कलेक्सन चाहिँ morpheको हो। यो एकदमै राम्रो छ, तपाईँहरूले यो किन्न पनि सक्नुहुन्छ है। अब यसलाई चाहिँ म कुन कलर युज गर्छु भन्दाखेरि चाहिँ अब चाहिँ म यो ब्ल्याक कलर छ है, हो यो ब्ल्याक सेड चाहिँ लिन्छु। यसलाई पनि यसरी मजाले लिने, ब्रसमा चाहिँ मजाले प्रडक्ट हुनुपर्छ। अनि यसलाई यसरी डस्ट गर्ने। अनि ध्यान दिनु कि डार्क कलर युज गर्दा चाहिँ एकदमै थोरै प्रेसर गर्ने, अनि अलिकति लाइट युज गर्नुभएको छ भने चाहिँ अलिकति प्रेसरलाई बढाउन सक्नुहुन्छ। तर डार्क कलर लिनु भएको छ भने चाहिँ थोरै प्रेसर युज गर्नुपर्छ। सो हामी यसलाई यस्तो गर्छौँ अनि यहाँबाट स्टार्ट गर्छौँ है। अब चाहिँ हामीले अघि यहाँनिर यो गाइडलाइन लिएको थियौँ भने त्योभन्दा अलिकति तल गाइडलाइन लिएर गर्ने। यसलाई पनि यसरी राउन्ड राउन्ड गर्ने। सो ब्ल्याकहरू अलिकति डार्क सेड चाहिँ ब्लेन्ड गर्न अलिकति गाह्रो हुन्छ, त्यही भएर चाहिँ आफू पेसेन्स भएर चाहिँ काम गर्ने। थोरै लिने अनि हल्का प्रेसर युज गर्दै जाने। आज चाहिँ म हजुरहरूलाई ग्लिटर पनि कसरी लगाउँछ त्यो पनि सिकाउँछु। अब यति भएपछि चाहिँ त्यो ब्राउन कलरको सेड चाहिँ कस्तो हराएको जस्तो टाइपको भयो नि त। अब चाहिँ फेरि अघिकै ब्रस लिने अनि त्यही ब्राउन सेड चाहिँ हल्का लिएर यसरी ब्लेन्ड गरिदिने। सो अब यति ब्लेन्ड भएपछि चाहिँ म अघिकै यो एल्फको कन्सिलर लिन्छु अनि यही ब्रसले चाहिँ अब यसलाई कट गर्छु। आज चाहिँ म हाफ कट क्रिजमा चाहिँ ग्लिटर लगाउने वाला छु। सो यसरी प्रडक्ट लिने अनि अब यसलाई कट गरिदिने। तपाईहरुले चाहिँ यसरी अगाडि आँखा खोलेर हैन यसरी लाइन बनायो भने चाहिँ तपाईहरुलाई कतानिर कोर्दाखेरि यस्तो कर्भ बनाउँदाखेरि ठीक हुन्छ भन्ने थाहा हुन्छ। सो अगाडि नै आँखा खोलेर यसरी लाइन लाइन बनाउनु भयो भने चाहिँ कहाँनिर बनाउने यस्तो लाइन भनेर चाहिँ फाइन्ड आउट गर्न चाहिँ सजिलो हुन्छ। सो म पनि यति भएपछि चाहिँ अब मेरो यो गाइडलाइन भयो, यसलाई नि म फलो गरेर अब यो कन्सिलर अप्लाई गर्छु। मेक स्योर कि ब्रसमा चाहिँ मजाले प्रडक्ट होस्। अब चाहिँ म यो ब्लेन्डर लिन्छु अनि यसलाई ब्लेन्ड गर्छु। ब्लेन्ड गर्नलाई चाहिँ अब यो ब्लेन्डर भयो नि यसलाई चाहिँ यसरी प्रेस गर्ने मात्र, त्यस्तो यताउता पनि गर्नु पर्दैन, सिर्फ यसरी प्रेस गर्ने। तपाईहरुले चाहिँ ध्यान दिनुपर्छ कि त्यो अघिको लाइन छ नि यो माथिको त्यो शार्प लाइनलाई चाहिँ नबिगाड्नु होला। अनि यो छेउपट्टिकोलाई चाहिँ यसलाई यसरी ब्लेन्ड गरिदिनु सो दैट त्यो हार्स लाइन चाहिँ नदेखोस्। यसरी हल्का ब्याक एन्ड फोर्थ गर्दै यसरी ब्लेन्ड गर्ने। अब यहाँ चाहिँ हल्का यस्तो ब्याक एन्ड फोर्थ मोसनमा गर्नुपर्छ। सो फ्ल्याट ब्रस लिन्छु अनि यो व्हाइट कलरको सेड छ नि यसले चाहिँ अगाडि सेट गर्छु। अब चाहिँ म ग्लिटरलाई स्टिक गराउन चाहिँ यो BYS को ग्लिटर प्राइमर युज गर्दैछु। यदि तपाईहरुसँग ग्लिटर प्राइमर छैन भने अर्को ह्याक के हुन्छ भन्दाखेरि त्यो जुन ल्यास ग्लु छ नि हो त्यही युज गर्न सक्नुहुन्छ। तर मेक स्योर कि ल्यास ग्लु चाहिँ क्लियर वाला हुन्छ नि हो त्यो वाला होस्। यसलाई चाहिँ म सानो खालको ब्रस लिन्छु अनि अब कहाँ चाहिँ ग्लिटर अप्लाई गर्ने हो त्यहाँ चाहिँ म यसलाई यसरी प्लेस गर्छु। यसलाई चाहिँ अब एकैछिन ट्याकी हुन दिने।
त्यही अघिकै ब्रसले म चाहिँ यो सिल्भर कलरको ग्लिटर युज गर्छु अनि यहाँनिर प्लेस गर्छु। सानो ब्रस लियो भने चाहिँ कुनै पनि ग्याप हुँदैन कि मजाले फिल इन हुन्छ। सो यसरी सानो ब्रसले चाहिँ यसरी ग्लिटर टाँसेपछि अब त्यो हल्का ब्ल्याक र ब्राउनको मिक्स लिने अनि यसलाई यसरी ब्लेन्ड गरिदिने कि फेरि त्यो ठ्याक्क छुट्टेको जस्तो देखिन्छ कि। यस्तो हल्का लिने अनि ब्याक एन्ड फोर्थ यस्तो गरिदिने। अब यसरी नै म आफ्नो अर्को आई चाहिँ अफ क्यामेरा गर्छु। सो मेरो दुईटै आई स्याडो लुक चाहिँ कम्प्लिट भइसक्यो। अब चाहिँ म यो लाइनर लगाउँछु। यो चाहिँ सोनाटाकै हो। अब म हल्का विङ्ड लाइनर बनाएर चाहिँ लगाउँछु। फर्स्टमा चाहिँ तपाईँहरूले यो छेउबाट जुन एम छ नि यसरी स्टार्ट गरेर एउटा लाइन ड्र गरिदिनु। यसरी यस्तो लाइन ड्र गरेपछि चाहिँ यसलाई चाहिँ यहाँबाट यता जोडिदिने यसरी। सो तपाईँले एउटा ट्रायङ्गल जस्तो देख्न सक्नुहुन्छ। हो त्यो ट्रायङ्गललाई चाहिँ हामी फिल इन गर्छौँ। सो त्योभन्दा अगाडि चाहिँ हामी अब यहीलाई फलो गरेर अगाडिसम्म पुऱ्याउँ। अब यति भएपछि चाहिँ यसलाई फिल इन गर्नुपर्छ। अब चाहिँ यो आई स्याडो बाहिर निस्केकोलाई चाहिँ हामी कन्सिलरले चाहिँ मेटाउँछौँ। एकदमै थोरै कन्सिलर लिने है। अनि त्यसपछि चाहिँ अब सो मैले लाइनर लगाएर क्लिन पनि गरिसकेको छु। अब चाहिँ म ल्यासेस लगाउँछु। ल्यासेस चाहिँ म अफ क्यामेरा लगाउँछु। अब चाहिँ म यो मेबलिनको मस्कारा युज गर्दैछु। मैले ल्यासेस चाहिँ अलरेडी लगाइसकेको छु। अब त्यही माथि चाहिँ म यो मस्काराले कोट गरिदिन्छु। म चाहिँ यो सेरावेको मोइस्चराइजिङ क्रिम युज गर्दैछु। प्राइमरको लागि चाहिँ आज म यो फार्मेसीको VFX प्रो क्यामेरा डेडी भन्ने युज गर्दैछु। यो चाहिँ एकदमै राम्रो छ र एकदमै सस्तो पनि छ। अब मेरो यो दागहरूलाई चाहिँ छोप्नको लागि चाहिँ सुरुमा चाहिँ म अलिअलि कन्सिलरले छोप्छु अनि त्यसपछि फाउन्डेसन लगाउँछु। कन्सिलर चाहिँ म त्यही एल्फको अघि देखाएकै वाला लगाउँदैछु। सो यसलाई एकैछिन राख्छु अनि ब्लेन्डरले हल्का ब्लेन्ड गर्छु। अब यसलाई हल्का ब्लेन्ड गरेपछि चाहिँ अब यसमाथि म फाउन्डेसन लगाउँछु। फाउन्डेसनको लागि चाहिँ आज म यो मेबलिनको सुपरस्टे फाउन्डेसन युज गर्दैछु। फाउन्डेसन चाहिँ आज म यही ब्युटी ब्लेन्डरले चाहिँ अप्लाई गर्छु। म चाहिँ यो एल्फको कन्सिलर लिँदैछु अनि यसलाई चाहिँ अब म यसरी यता अनि थोरै थोरैमा मात्रै युज गर्छु। त्यो पुरै युज गर्दिनँ र अलिकति यता। म चाहिँ यो वेट एन्ड वाइल्डको ब्रोन्जर लिँदैछु अनि मेरो यस्तोमा यहाँ अनि त्यसपछि हल्का नाकमा फरहेडमा अनि यहाँ चिनमा चाहिँ अप्लाई गर्छु। म यो फिट मी मेबलिनको चाहिँ लुज पाउडर लिँदैछु 15 नम्बरमा। अब यसलाई चाहिँ म यही ब्युटी ब्लेन्डरले चाहिँ अप्लाई गर्छु।
अब चाहिँ म यस्तो कट खालको चाहिँ ब्लेन्डर टाइपको के यो स्पोन्ज लिन्छु अनि त्यसपछि त्यसलाई त्यही पाउडरमा डिप गरेर यो नोजलाई चाहिँ म सेप दिन्छु है एउटा हामी चाहिँ अलि नोजलाई स्लिम डाउन गर्छौँ यसलाई चाहिँ म एकछिन बेक गर्छु अनि यो ब्रसले चाहिँ सबै निकालिन्छ यसरी हामी चाहिँ अब ब्लस लगाउँछौँ ब्लस चाहिँ म यो मिलानीको युज गर्दैछु यसको सेड नम्बर छ 01 है अनि ब्रस चाहिँ म यही बिएस कस्मेटिकको युज गर्दैछु ब्लस लगाउँदाखेरि चाहिँ जहिले पनि यसरी ब्याकवर्ड लगाउनु होला है यता अगाडि नगर्नु बरु यसरी पुश गरेर ब्याकतिर जानु यो मेबलिनको मास्टर क्रोम भन्ने हाइलाइटर लिँदैछु म अनि यसलाई चाहिँ अब म मेरो नोजमा अनि यहाँ हाई पोइन्टरमा लगाउँछु नोजमा लगाउन चाहिँ म यो सानो खालको ब्रस युज गर्छु अनि यहाँ टिपमा लगाउँछु है यसरी देन यहाँ लगाउँछु त्यसपछि मेरो यहाँ हाई पोइन्टमा पनि लगाउँछु अब चाहिँ अलिकति ठुलो खालको ब्रसले चाहिँ म यतानिर हाई पोइन्टमा अलिकति मात्र लगाउँछु त्यस्तो धेरै लगाउँदिनँ लिप्सको लागि चाहिँ आज म यो तीनटा युज गर्न लाग्दैछु यो चाहिँ लिप लाइनर हो है कलरपपको अनि यो चाहिँ छ स्टे म्याट रेभलनको न्यूड कलर है अनि लास्टमा चाहिँ म यो रिभोल्युसनको चाहिँ टपरले चाहिँ टप गरिदिन्छु म चाहिँ लगाउँदाखेरि जहिले पनि अलिकति चाहिँ तल आफ्नो रियल लाइन हुन्छ नि लिप लाइन भन्दा चाहिँ अलिकति तल लगाएर चाहिँ यसलाई ओभरलाइन गर्छु है त्यस्तो धेरै पनि हैन तर हल्का सो बिचमा चाहिँ मैले यो वाला न्यूड वाला लगाइसकेको छु अब लास्टमा चाहिँ म यो रिभोल्युसनको टपरले चाहिँ सिल गरिदिन्छु भनौँ न फाइनली चाहिँ म यो मोर्फीको सेटिङ स्प्रेले चाहिँ सेट गर्छु Finally, we are at the end of the video. I hope this video is helpful for you. Helpful थियो कि थिएन प्लिज कमेन्ट बक्समा लेखिदिनु होला र कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ अनि यदि तपाईहरुले यो लुकलाई चाहिँ रिक्रिएट गर्नुभयो भने चाहिँ मलाई इन्स्टाग्राममा पोस्ट गर्न सक्नुहुन्छ मेरो इन्स्टाग्राम ह्यान्डल चाहिँ म यतातिर राख्छु प्लिज गएर फलो गर्नु अनि मलाई डीएम पनि गर्न सक्नुहुन्छ केही क्वेरीज ब्युटी रिलेटेड छ भने चाहिँ आई एम रेडी टु हेल्प है मलाई थाहा भएको नलेज चाहिँ म हजुरलाई शेयर गर्नेछु प्लस मलाई फेसबुकमा फलो गर्न चाहनुहुन्छ भने चाहिँ मेकअप सुबह भनेर छ सो थ्याङ्क यू फर अल योर लभ एन्ड सपोर्ट प्लिज डोन्ट फर्गेट टु लाइक कमेन्ट एन्ड सब्सक्राइब टु माई च्यानल अल्सो शेयर विथ योर फ्रेन्ड्स एन्ड फ्यामिली सी यू नेक्स्ट टाइम गुड बाई